स्पेरिकल स्पेरिकल पी को शेप कस्तो हुन्छ डम्बेल DUMBBELL डम्बेल डम्बेल र डी को शेप कस्तो हुन्छ डबल डम्बेल डबल डम्बेल र एफ को शेप कस्तो हुन्छ अहिले पनि आइडेन्टिफाइड छैन त्यसले गर्दा के भनिन्छ कम्प्लिकेटेड भनेर भनिन्छ है एफ को शेप कम्प्लिकेटेड छ अब यसले के डिटरमाइन गर्यो मैले यो मेटेँ है अब यसले के डिटरमाइन गर्यो भन त यसले के डिटरमाइन गर्यो त इट determines the shape of orbit अब यहाँनिर सुना प्रिन्सिपल क्वान्टम नम्बर बन्यो भने साइज एजिमुथल क्वान्टम नम्बर बन्यो भने शेप एजिमुथल क्वान्टम नम्बर बन्यो भने शेप र अब यल भनेको चाहिँ के रहेछ एजिमुथल क्वान्टम नम्बर यल भनेको एजिमुथल क्वान्टम नम्बर orbital angular momentum MBR is equal to h by 2 pi under root L plus 1 under root L plus 1 यहाँ L भनेको हामीले के भन्यौ एजिमुथल क्वान्टम नम्बर है यल भनेको एजिमुथल क्वान्टम नम्बर ठीक छ यल मिन्स एजिमुथल क्वान्टम नम्बर अब एउटा क्वेशन गरौँ है त यसमा क्वेशनहरु धेरै हुन्छ एजिमुथल क्वान्टम नम्बरमा क्वेशन हामीले धेरै बनाउन सक्छौं अब यो अर्बिटल एंगुलर मोमेन्टम को क्वेशन गरौँ त द अर्बिटल angular momentum of electron in 3D गरौँ ल in 3D is option A पर्खाइ मैले यहाँ भ्यालु पुट गर्छु h by pi option B h by 2 pi option C 3h by 2 pi option D h by 2 pi 3 by 2 under root कुन चाहिँ एन्सर करेक्ट होला अब म तिमीलाई यहाँ भ्यालु क्याल्कुलेट गर्न सिकाइदिन्छु है ल अब यहाँनिर हेर है म यो मेड दिएँ ल तलको मेड दिएँ है अब हेर ल अब हामीलाई यहाँनिर के भन्यो त अर्बिटल एंगुलर मोमेन्टम भनेर भनिया छ अर्बिटल एंगुलर मोमेन्टम भनिसकेपछि हामीले यल मा के युज गर्ने हो यल युज गर्ने है यन हामीले अर्बिटल एंगुलर मोमेन्टम हामीले एजिमुथल क्वान्टम नम्बर युज गर्ने हो हाम्रो फर्मुला के हो त h by 2 pi under root L भनेको L into L plus 1 L भनेको D युज गर्ने हो D युज गर्दा कति हुन्छ 2 plus 1 कति हुने भयो भन त h by 2 pi under root 6 हुने भयो under root 6 हुने भयो अब यहाँ हेर है under root 6 हुने भयो यो 2 लाई हटाइदेऊ त अंडर रूट में कति हुने भयो 4 हुने भयो 2 2 जा 4 3 2 जा 6 इज इक्वल टू h by पाई है यहाँ मिस्टेक भएछ h by पाई 3 by 2 अंडर रूट ठीक छ अप्सन हाम्रो कुन चाहिँ करेक्ट भयो h by पाई 3 by 2 अंडर रूट अप्सन डी करेक्ट ठीक छ ल अब नेक्स्ट
हो इलेक्ट्रोनको एंगुलर मोमेन्टम हामीले इलेक्ट्रोनको एंगुलर मोमेन्टम निकाल्ने हो है इलेक्ट्रोनको एंगुलर मोमेन्टम ल अब नेक्स्ट नंबर 3 मैग्नेटिक क्वांटम नंबर ल नंबर 3 मैग्नेटिक क्वांटम नंबर यल भनेको एजिमुथल क्वांटम नंबर ल अब हेर है नंबर 4 अब म त्यतातिर सरी नंबर 3 मैग्नेटिक क्वांटम नंबर नंबर 3 मैग्नेटिक क्वांटम मैग्नेटिक क्वांटम नंबर भनेको के त 3D को काम के हो सर त्यो क्वेशनमा सुन न 3D मा तिमीलाई अर्बिटल एंगुलर मोमेन्टम निकाल्न भनेको कारणले गर्दा अर्बिटल एंगुलर मोमेन्टम निकाल्न भनेको कारणले गर्दा तिम्रो के भयो 3 युज गर्ने कि D युज गर्ने त भनेर तिमीले फाइन्ड आउट गर्नु पर्यो D युज गर्नु पर्यो यदि त्यही क्वेशनमा तिमीलाई अर्बिट एंगुलर मोमेन्टम भनेको भए त्यही क्वेशनमा यदि अर्बिट एंगुलर मोमेन्टम भनेको भए फेरि के हुन्थ्यो 3h/2 पाई हुन्छ किनभने अर्बिट भनेको त के हो त यान हो यान h/2 पाई यान भनेको 3h/2 पाई यदि त्यसमा अर्बिटल नभनेर अर्बिट मात्र भनेको भए 3h/2 पाई तिम्रो अप्सन सी करेक्ट हुन्थ्यो हे ल अब यहाँ हेर मैग्नेटिक क्वांटम नंबर भनेको के orientation of orbitals in Zeeman effect भनेको मैग्नेटिक फील्ड ए अब और degenerate orbitals of each subshell degenerate orbitals of each subshell or splitting of orbitals क्वांटम नंबर में सिम्बल मोस्ट इम्पोर्टेंट है ठीक छ हेर अब यसलाई हामी केले रिप्रेजेन्ट गर्छौं त रिप्रेजेन्टेड बाई m and calculated by m is equal to 2l plus 1 अब यो 2l plus 1 को मिनिङ के हो m is equal to 2l plus 1 यो 2l plus 1 भन्नुको मिनिङ चाहिँ के हो त टोटल नम्बर अफ ऑर्बिटल्स अफ each subshell हेर 2l plus 1 भनेको चाहिँ के हो त टोटल नम्बर अफ orbitals of each subshell total number of orbitals of each subshell अब यो m को भ्यालु कति हुन्छ त भ्यालु अफ m ranges from value of m ranges from negative L to positive L including 0 negative L to positive L including 0 र m भनेको जहिले पनि नेगेटिभ L 0 पोजिटिभ L सम्म हुन्छ नेगेटिभ L 0 पोजिटिभ L हुन्छ र यसलाई हामीले के भन्छौं त नेम अफ ऑर्बिटल्स यसलाई हामीले नेम अफ ऑर्बिटल्स भनेर भन्छौं ठीक छ फर्स्ट 3 पॉइंट बुझाइदिनु न
ल अब मैले त्यति मात्र एउटा च्यार्ट देखेँ, अरु चाहिँ च्यार्ट त्यसरी मैले त्यता हेर्न पाउँदिन। यता लेख्दा हेर, ओरिएन्टेसन अफ अर्बिटल इन जीमैन इफेक्ट। तिमीले कुनै पनि सबसेललाई म्याग्नेटिक फिल्डमा लिएर गएर राख्दा दुईटा इलेक्ट्रोन बराबरको एउटा लोब्समा आउँछ। दुईटा इलेक्ट्रोनको एउटा लोब्स हुन्छ र अब त्यो पेयर अफ इलेक्ट्रोनको एउटा लोब्स त्यो कसले सेपरेट गरिदिन्छ? म्याग्नेटिक फिल्ड। त्यसलाई हामी के भन्छौं त? दुईटा इलेक्ट्रोनको चाहिँ लोब्स सेपरेट गरिदिनलाई डिजेनरेट अर्बिटल्स अफ इच सबसेल भन्छौं, स्प्लिटिङ अफ अर्बिटल्स भनेर भन्छौं। तर यसको दुईटा मात्र इलेक्ट्रोन हुने हुनाले यस चाहिँ डिजेनरेट हुँदैन, यस स्प्लिटिङ हुँदैन, यसको ओरिएन्टेसन हुँदैन। यसको जुन सबसेल त्यही नै अर्बिटल हुन्छ। पी, डी र एफलाई मात्रै डिजेनरेट भन्न पाइन्छ। अब यसलाई केले रिप्रेजेन्ट गरिन्छ? एम ले, र क्याल्कुलेटेड बाइ एम इक्वल टु 2l+1। अब तिमीले कुनै पनि सबसेललाई म्याग्नेटिक फिल्डमा लिएर गएर राख्दा कतिवटा अर्बिटल आउँछ भन्ने कुरा यो फर्मुलाले डिटरमाइन गर्छ। यो फर्मुला अनुसारको अर्बिटल हुन्छ। र अब तिम्रो टोटल नम्बर अफ अर्बिटल, अब अर्बिटल कतिवटा हुन्छ? इलेक्ट्रोन सपोज पीमा 4 वटा इलेक्ट्रोन छ भने पनि 3टा अर्बिटल यसले देखाउँछ। अब त्यो 2l+1 भनेको त टोटल नम्बर अफ अर्बिटल्स इन इच सबसेल। अर्बिट र अर्बिटल मैले तिमीलाई भनिसकेको छु। KLMN अर्बिट हो, PX PY PZ अर्बिटल हो। हरेक अर्बिटमा n स्क्वायर वटा अर्बिटल हुन्छ, हरेक अर्बिटमा n स्क्वायर वटा अर्बिटल हुन्छ। त्यसले गर्दा अब भ्यालु अफ m कति कहाँबाट रेन्जेज हुन्छ त भन्दा नेगेटिभ l टु पोजिटिभ l इन्क्लुडिङ 0। m भनेको नेगेटिभ l, 0 पोजिटिभ l। लोअर इनर्जी लेभलबाट हायर इनर्जी लेभलमा भ्यालु पुट गरिन्छ। ठीक छ? ल अब फर यस सबसेल मैले यो माथिबाट मेटेँ है। फर यस सबसेल मैले सबै मेटेँ। अब हेर, फर यस सबसेल, अब हेर, फर यस सबसेल, यस सबसेलमा यल को भ्यालु कति हुन्छ? 0। यल को भ्यालु 0 है। फर यस सबसेल यल इज इक्वल टु 0। ठीक छ? अब नम्बर अफ अर्बिटल्स, नम्बर अफ अर्बिटल्स अफ यस सबसेल, नम्बर अफ अर्बिटल्स अफ यस सबसेल के हुने भयो? m इज इक्वल टु फर्मुला के 2l+1 हो, 2l+1 हो। अब 2 into 0 plus 1 is equal to 1। यस यहाँनिर हेर है, यस एउटा सबसेल हो, एउटा सबसेल हो, त्यसको एउटा अर्बिटल हुन्छ। त्यो अर्बिटल कुन हो? अब अर्बिटल हेरौँ। हामीलाई नेम अफ अर्बिटल भनेर के थाहा छ? नेगेटिभ l, 0 पोजिटिभ l। हामीले l भनेको कति युज गरेका छौं? -0, 0 + 0। अब यहाँनिर हेर है, -0, 0 + 0 के तिमीले म्याथमेटिकली 0 पनि -0 र +0 भनेर युज गर्छौ? गर्दैनौ। के युज गर्छौ त? 0 त युज गर्छौ नि। त्यसले गर्दा m इज इक्वल टु कति भयो? 0। अब यहाँनिर ख्याल गर है, धेरै पटक क्वेशन सोध्या छ, व्हिच सबसेल इज नन डिजेनरेट सबसेल भनेर भनिया छ। कुन रहेछ? यस। किनभने यल को भ्यालु 0 भयो भने m को भ्यालु अलवेज 0। 0 भएको अरु कहिल्यै हुँदैन है। यस, यल को भ्यालु 0 भयो भने m को भ्यालु 0 भएको अरु कुनै पनि हुँदैन। त्यही कारणले गर्दा हामी के भन्छौं त? हामी के भन्छौं? देयरफोर यस सबसेल इज नन डिजेनेरेट सबसेल। यस सबसेल इज नन डिजेनेरेट सबसेल। त्यसैले हामी यस सबसेललाई नन डिजेनेरेट सबसेल भन्छौं। ठीक छ? यस सबसेल इज नन डिजेनेरेट सबसेल। ल अब नेक्स्ट, फर
पी सबसेल म पी सम्म गर्दिन्छु, डी तिमीहरुलाई गर्न दिन्छु। 1 को के हो यो थर्ड सर के भनेको बाबु आयुष पौडेल ल अब फेरि कलेज चाहिँ उ गरिदिसक्यो। ल मैले यो मेट दिएँ है, यसलाई स्क्रिनशट गर त। 1 AX A TW सर m = 2l + 1 2l + 1 ले यो सुन त यहाँनिर हेर त यसले के रिप्रेजेन्ट गरेको भनेको तिमीले यही भन्न खोज्या होला 2l + 1 ले यो 2l + 1 ले l * l + 1 होइन 2l + 1 हो। यसको मिनिङ चाहिँ हो टोटल नम्बर अफ अर्बिटल्स अफ इच सबसेल र अर्को मैले अहिले देखाएको थिएँ 2 * 2l + 1 यसको मिनिङ हो टोटल नम्बर अफ इलेक्ट्रोन्स इन इच सबसेल। यसको मिनिङ हो टोटल नम्बर अफ इलेक्ट्रोन्स इन इच सबसेल। यसको मिनिङ हो टोटल नम्बर अफ अर्बिटल्स इन इच सबसेल है। त्यहाँ 1 आको अब यहाँ हेर 1 भनेको त नम्बर अफ अर्बिटल्स अफ यस सबसेल m = 2l + 1 कतिवटा अर्बिटल आयो एउटा एउटा। अब एउटा अर्बिटल कुन हो नाम दिनु पर्यो नि, त्यो अर्बिटल कुन हो त 0 किन नेगेटिभ l 0 पोजिटिभ l नेगेटिभ l भनेको l भनेको 0 युज गरियो -0 + 0 म्याथमेटिकली युज हुँदैन 0 मात्रै एउटा मात्रै छ त्यसले गर्दा m = 0। त्यसले गर्दा यस सबसेलको जुन अर्बिटल त्यही सबसेल, जुन अर्बिटल त्यही सबसेल अथवा जुन सबसेल त्यही नै अर्बिटल यसमा। त्यही कारणले गर्दा लाइट बालेर देखिएला त ल है मैले लाइट पनि बाल्दिन्छु लाइट ल देखियो। अब 0 भनेको यहाँ हेर त यो भ्यालु पुट गर नेगेटिभ l 0 पोजिटिभ l भनेको कति युज गरिया छ 0 -0 0 + 0 अनि म्याथमेटिकली तिमी +0 र -0 युज गर्छौ गर्दैनौ के युज गर्छौ 0 युज गर्छौ ठीक छ m = 0। त्यसैले गर्दा यस सबसेल इज नन डिजेनरेट सबसेल। धेरै पटक सोधेको छ व्हिच सबसेल इज नन डिजेनरेट सबसेल भनेर यस सबसेल इज नन डिजेनरेट सबसेल। अब डिजेनरेट भनेको के हो p र d बाट मात्र बुझिन्छ है। ल अब हेर फर p सबसेल p सबसेलमा l को भ्यालु कति हुन्छ 1 l को भ्यालु कति हुन्छ 1। अब नम्बर अफ अर्बिटल्स अफ p सबसेल नम्बर अफ अर्बिटल्स अफ p सबसेल के हुन्छ कतिवटा अर्बिटल छ भन्ने कुरा कुन फर्मुलाले डिटरमाइन गर्ने 2l + 1 ले डिटरमाइन गर्ने। अब 2 l को मिनिङ कति राख्ने l को भ्यालु कति राख्ने त 1 राख्नु पर्यो +1 = 3 के बुझियो p एउटा सबसेल हो त्यो एउटा सबसेलको कतिवटा अर्बिटल हुँदो रहेछ 3टा कुन कुन। अब यहाँ हेर m = तिमीलाई मैले के भने नेगेटिभ l 0 पोजिटिभ l भने। अब l भनेको कति युज गरिया छ l भनेको कति छ रे 1 हेर यहाँ l भनेको 1 छ। अब तिमीले यहाँ भ्यालु के राख्ने -1 0 + 1 ठीक छ हेर है -1 0 + 1। अब तिमीले इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दा जस्तै 2p6 भन्यो भने 2px2 2py2 2pz2 भनेर लेख्छौ एक्ज्याक्टली म्याग्नेटिक क्वान्टम नम्बरले px py pz लाई आइडेन्टिफाई गर्दैन उले त फ्रम लोअर इनर्जी लेभल टु हायर इनर्जी लेभल भन्छ -1 0 + 1 यो दुईटामा कुन चाहिँ लोअर भ्यालु -1 यो दुईटामा कुन चाहिँ भ्यालु 0। अब तिमीलाई px py pz भनेर यसमा हामीले भन्नु पर्यो भने कुन कुन हो त px py pz भन्नु पर्यो भने हेर px भन्यो भने +1 हो py भन्यो भने -1 हो र 0 भन्यो भने pz हो। तर हामी जहिले पनि के गर्छौं 2px 2py 2pz भन्छौं नि यो सुन यहाँनेरि यो -1
0 + 1 होइन, यो -1 0 + 1 चाहिँ यसरी जाने होइन। -1 0 + 1 -1 भन्यो भने py हुन्छ, 0 भन्यो भने px हुन्छ, +1 के अरे 0 भन्यो भने pz हुन्छ, प्लस भन्यो भने +1 भन्यो भने px हुन्छ है। त्यसले गर्दा तिमीले 2px 2py 2pz -1 0 + 1 भनौला, त्यो होइन। त्यही कारणले गर्दा म्याग्नेटिक क्वान्टम नम्बरमा px py pz भनेर युज गरिँदैन। म्याग्नेटिक क्वान्टम नम्बरमा के गरिन्छ? -1 0 + 1। किन? हुन्सुक अनुसार त फ्रम लोअर एनर्जी लेभल टु हायर एनर्जी लेभल हुनुपर्छ। त्यसले गर्दा -1 0 + 1 गरेर गरिन्छ। ठीक छ बाबुहरु? ओके ल, अब p को कतिवटा अर्बिटल हुँदो रहेछ? p एउटा सबसेलको 3टा अर्बिटल भने p एउटा सबसेल 3टा अर्बिटलमा डिजेनरेट भयो। अर्बिट र सबसेल सेम हो? होइन। अर्बिट त KLMN अर्बिट हो, यस pdf सबसेल हो, px py pz dxy dyz dzx त्यो चाहिँ अर्बिटल हो है, बुझ्यौ? ल अब मैले यो मेट्दै है। नेक्स्ट फर डी सबसेल, अब डी सबसेलमा हेर है। फर डी सबसेल यो तिमीहरूले निकाले पनि हुन्छ। ल निकाल त। फर डी सबसेल, डी सबसेल, डी सबसेलमा यल को भ्यालु कति? 2, यल को भ्यालु 2। अब डिजेनरेट भनेको के रहेछ त? ए यो डिजेनरेट छ कि छैन त्यो हेरौँ है त। अब नम्बर अफ ऑर्बिटल्स, नम्बर अफ ऑर्बिटल्स अफ डी सबसेल हेर। यस पीडीएफ मैले के भने? सबसेल। केएलएमएन मैले के भने? अर्बिट भने। अब डीएक्स के अरे पीएक्स पीवाई पीजेड तिनीहरु चाहिँ के हो त? अर्बिटल। अर्बिटलमा दुईटा मात्र इलेक्ट्रोन हुन्छ। सबसेलमा 2 × 2l + 1 वटा इलेक्ट्रोन हुन्छ, अर्बिटमा 2n² वटा इलेक्ट्रोन हुन्छ। ठीक छ? अब m = कतिवटा अर्बिटल छन् निकाल्नु पर्यो? 2l + 1 वटा हुन्छ भने यो 2 × l को भ्यालु कति युज गर्ने? 2 + 1 = 5। d को 5 वटा अर्बिटल हुन्छ। अब कुन कुन अर्बिटल रहेछ त भन्दा हेर, यहाँ हेर है। नेगेटिभ l 0 पोजिटिभ l सम्म जाने, -2 to -2 to +2 सम्म जानु पर्यो। -2 to +2 तर कतिवटा आउनु पर्यो? 5 वटा, 5 वटा आउनु पर्यो। -2 -1 0 +1 +2 5 वटा अर्बिटल भयो कि भएन? अब हामीले यसलाई dxy dyz dz² अनि dzx dx² y² भनेर भन्छौँ। d को 5 वटा अर्बिटल छ। अब d एउटा सबसेल हो, 5 वटा अर्बिटल भयो भने एउटा अर्बिटल हेर, d मा टोटल नम्बर अफ इलेक्ट्रोन 10 वटा हुन्छ। हरेक अर्बिटलमा कतिवटा इलेक्ट्रोन बस्न सक्छ त? 2 वटा। यो सबसेल हो, यो सबसेल हो d, तर यो -2 -1 0 +1 +2 यो अर्बिटल कुरा बुझ्यौ? त्यसले गर्दा यिनीहरु dxy dyz dz² dzx dx² y² 5 वटा अर्बिटल छ। अब मैले तिमीलाई यहाँनिर एउटा क्वेशन सोध्छु। अब क्वेशन हेर त, क्वेशन हेर है। मैले यो मेटे, ल यति मात्र मेटे है। अब हेर, the maximum number of electrons present in 3d orbital, ख्याल गर है। 3d orbital is option A 2, option B 6, option C 10, option D 14 कुन होला? ओके हेर, यो कुन चाहिँ करेक्ट हो? कुन चाहिँ करेक्ट हो? 2 करेक्ट हो। अब यदि यही क्वेशनमा सुन है, यही क्वेशनमा यदि
ऑर्बिटल्स भनेर थपेको भए, यस मात्र थपेको भए फेरि सी करेक्ट हुन्छ। ऑर्बिटल्स भन्यो भने सी करेक्ट, ऑर्बिटल भन्यो भने हरेक ऑर्बिटलमा दुईटा इलेक्ट्रोन हुन्छ। तर तिमीलाई 3f ऑर्बिटल्स भन्यो भने कतिवटा इलेक्ट्रोन राख्ने होला? 3f ऑर्बिटल भन्यो भने कतिवटा राख्ने होला? 3f नै हुँदैन, 0। 3d सम्म मात्रै हुन्छ, 3d सम्म मात्रै हुन्छ। कुरो बुझ्यौ? त्यसले गर्दा जहिले पनि इलेक्ट्रोन फिल गर्दा 1s 2s and 2p, 3s 3p 3d, 4s 4p 4d 4f। अगाडि प्रिन्सिपल क्वान्टम नम्बर 4 भएपछि सर व्हाट इफ l इक्वल टु 2? के भन्यो बाबु? इफ l इक्वल टु 2 हैन, डी सबसेलको लागि l को भ्यालु त 2 हो नि त। प्रमिस भट्टराई सुन त, यल सुन, यस भयो भने 0, यस भयो भने 0, अनि p भयो भने l इक्वल टु 1 र d भयो भने l इक्वल टु 2, f भयो भने l इक्वल टु 3। ठीक छ ल। dx dy dz कसरी एसाइन गर्ने? सुन, तिमीलाई अब यो dxy dyz dzx dx स्क्वायर y स्क्वायर dz स्क्वायर भनेर एसाइन गरिरहनु पर्दैन। तिमीले लोअर इनर्जी लेभल टु हायर इनर्जी लेभल भनिदियो है। ल यसको एन्सर 2 भयो। यस ऑर्बिटल्स भन्यो भने मात्र तिम्रो 10 हुन्छ। मैले यहाँनिर अलिकति अब तिमीलाई क्लियर गर्दिए है। सुन अब यहाँनिर हेर है, 3d ऑर्बिटल्स, 3d ऑर्बिटल्स भन्यो भने 10, 3d ऑर्बिटल्स भन्यो भने 10, 3d सबसेल भन्यो भने पनि 10, 10। अब 3d ऑर्बिटल, ऑर्बिटल भन्यो भने 2 हुन्छ। कुरा बुझ्यौ? 3d ऑर्बिटल्स, d को 5 वटा ऑर्बिटल प्लुरल भयो, 5 वटा ऑर्बिटल 10 वटा इलेक्ट्रोन। 3d ऑर्बिटल, 3d को 5 वटा ऑर्बिटल मध्ये ऑर्बिटल भनेको त सिंगुलर हो, त्यसले गर्दा 3d ऑर्बिटल भन्यो भने दुईटा इलेक्ट्रोन। ठीक छ ल। अब म अगाडि गएँ है। म तिमीलाई अझै एउटा क्वेशन सोधेँ ल। ल अब एउटा क्वेशन गर त फेरि। द minimum possible principal quantum number of the minimum possible principal quantum number of electron when the magnetic quantum number m is equal to 2. Option A 1, option B 2, option C 3, option D 4। के होला त? कुन चाहिँ करेक्ट होला? 3 करेक्ट होला। 3 C3। किन? हेर, m को भ्यालु -2 -1 0 +1 +2 सम्म भयो भने l को भ्यालु कति हुन्छ? l को भ्यालु 2 हुन्छ। अब प्रिन्सिपल क्वान्टम नम्बर सोधेको छ, l इज इक्वल टु n -1 सम्म हुन्छ। अब 2 इज इक्वल टु n -1, n इज इक्वल टु 2 + 1 इज इक्वल टु 3। ठीक छ, त्यसले गर्दा सी करेक्ट भयो है। ल अब जाउँ स्पिन क्वान्टम नम्बर। टल्क्यो त यहाँनिर टल्क्यो,
हेर त टल्कियो भने त्यसको उपाय त केही गर्नु पर्ला। मैले अहिले मेट्छु है। ल बत्तीले गर्दा टल्क्या होला। अब यो उपाय यसको चाहिँ आज टल्क्यो भने मैले अर्को क्लास गर्दाखेरि अलिकति उ गर्छु है। ल अब नम्बर 4 स्पिन क्वान्टम नम्बर। अब अलि टल्किन्न कि? ल स्पिन क्वान्टम नम्बर। स्पिन क्वान्टम नम्बर भनेको के? हेर स्पिन क्वान्टम नम्बर भनेको द स्टेट and nature of electron in orbital orbit होइन, the state and nature of electron in the state and nature of electron in orbit भन्यो भने क्वान्टम नम्बर, द स्टेट एन्ड नेचर अफ इलेक्ट्रोन इन अर्बिटल भन्यो भने स्पिन क्वान्टम नम्बर। ठीक छ। अब यसमा हेर, अब यसलाई केले रिप्रेजेन्ट गरिन्छ? रिप्रेजेन्टेड बाई यस, रिप्रेजेन्टेड बाई यस for unpaired इलेक्ट्रोन। अब बुझाए, अनपेयर्ड इलेक्ट्रोन भन्यो भने एउटा अर्बिटलमा कतिवटा इलेक्ट्रोन? एउटा इलेक्ट्रोन। फर अनपेयर्ड इलेक्ट्रोन, अनपेयर्ड इलेक्ट्रोन भन्यो भने एउटा अर्बिटलमा एउटा इलेक्ट्रोन। त्यो एउटा इलेक्ट्रोनलाई हामीले के भन्ने गरेका छौं त? जहिले पनि अपवार्ड डिरेक्सन, अपवार्ड डिरेक्सन भएको इलेक्ट्रोनलाई हामीले जहिले पनि के देख्छौं त? क्लकवाइज रोटेसन, क्लकवाइज रोटेसन। र क्लकवाइज रोटेसन भएकोलाई हामीले जहिले पनि प्लस हाफ नोटेसन गर्छौं। क्लकवाइज भएकोलाई जहिले पनि हामी प्लस हाफ नोटेसन गर्छौं। फर पेयर्ड इलेक्ट्रोन, for paired electrons, अब पेयर्ड इलेक्ट्रोन भयो भने एउटा अर्बिटलमा कतिवटा इलेक्ट्रोन? दुईटा इलेक्ट्रोन। दुईटा इलेक्ट्रोनमा फर्स्ट इलेक्ट्रोन त अनपेयरसँग सँगै भयो, जसले पेयर बनाउँछ त्यो बल्ल के हुने हो? डाउनवर्ड डिरेक्सन। त्यसले गर्दा यो इलेक्ट्रोन चाहिँ के भयो? डाउनवर्ड डिरेक्सन। डाउनवर्ड डिरेक्सन भनेको के हुन्छ? एन्टी क्लकवाइज रोटेसन, एन्टी क्लकवाइज रोटेसन। र त्यो इलेक्ट्रोन चाहिँ के हुन्छ? 1/2 नोटेसन। यो प्लस अनि हाफ, यो माइनस अनि हाफ को इन्डिभिजुअल सिग्निफिकेन्स छ है। कुरा बुझ्यौ? यो प्लस भन्नुको अर्थ अपवार्ड भएर प्लस भनियो, एउटा इलेक्ट्रोनले हाफ अर्बिटल रिप्रेजेन्ट गर्छ त्यो भने हो। अपवार्डलाई प्लस लेखिन्छ, अपवार्ड भन्यो भने प्लस लेखिन्छ। कुरा बुझ्यौ? अपवार्ड भन्यो भने प्लस लेखिन्छ। हाफ भन्नुको अर्थ त एउटा अर्बिटलमा एउटा इलेक्ट्रोन छ भने हाफ अर्बिटल। त्यसले गर्दा यसले पनि त हाफ अर्बिटल रिप्रेजेन्ट गर्यो, डाउनवर्डको माइनस लेखियो। ठीक छ। अब नेक्स्ट, अब म तिमीलाई यसको स्पिन एंगुलर मोमेन्टम के हुन्छ हेर त। द स्पिन एंगुलर momentum of electron, the spin angular momentum of electron, MBR is equal to h by 2 pi under root s plus 1।
है द स्पिन एंगुलर मोमेंटम mvr इज इक्वल टू s by 2 pi under root s plus 1 ठीक छ व्हाट इज द मैक्सिमम नंबर अफ इलेक्ट्रोन्स के लेख्दै थियो बाबु मैले त्यो चाहिँ क्वेशन आधा पढ्ने बित्तिकै गयो ल अब हेर अब नेक्स्ट अब अलिकति क्वेशन तिर लागौं है अहिले एउटा क्वेशन यसो प्र्याक्टिस गरौँ त ल अब हेर व्हाट इज द फेरि अर्कोले क्वेशन एकजनाले गर्ने बित्तिकै अर्कोको गइहाल्छ के बाबु है मेरो त्यसले गर्दा मैले चाहिँ यो अर्को चाहिँ क्यामेरा सेट नहुँदासम्म मैले तिम्रो च्याटमा त्यति हेर्न पाउँदिन सरले यस्तो नेग्लेक्ट गर्यो नभन ल अब हेर ल अब क्वेशन गरौँ है द नम्बर अफ plus 1 by 2 and minus 1 by 2 electrons, the number of plus 1 by 2 and minus 1 by 2 electrons are present in nascent nitrogen is option A 3, 0, option B 0, 3, option C 5, 2, option D 2, 5 कुन चाहिँ होला त ल स्पिन एंगुलर मोमेंटम को फर्मुला चाहियो स्पिन एंगुलर मोमेंटम mvr is equal to h by 2 pi under root s plus 1 ल यसको करेक्ट आन्सर कुन हो त सी किन हेर नेसेन्ट नाइट्रोजन भन्यो यसको मिनिङ सर कुन चाहिँ बाबु यस यो स्पिन क्वान्टम नम्बर यो यस भनेको स्पिन क्वान्टम नम्बर ठीक छ डिफरेन्ट बिट्विन अर्बिटल एन्ड अर्बिटल्स अर्बिटल भनेको सिंगुलर अर्बिटल्स भनेको प्लुरल अर्बिटल भन्ने बित्तिकै दुईटा इलेक्ट्रोन अर्बिटल्स भन्ने बित्तिकै कुन सबसेलको अर्बिटल त्यो अनुसार हुन्छ व्हाट इज द मैक्सिमम नम्बर अफ इलेक्ट्रोन इन L is equal to 2 ल अब L is equal to 2 अब आउँछ पर्खा है L is equal to 2 भयो भने कुन हुन्छ हेर L is equal to 2 भयो भने कुन हुन्छ p सबसेल यसको भ्यालु +1/2 राख्ने यहाँ +1/2 हुन्छ ठीक छ यसको भ्यालु +1/2 डिजेनरेट अर्बिटल भनेको के डिजेनरेट अर्बिटल भनेको p भनेको सबसेल px py pz त्यसरी चाहिँ सब अर्बिटलमा ब्रेक हुने भनेको डिजेनरेट जसको अर्बिटल हुन्छ त्यो डिजेनरेट यसको अर्बिटल हुन्छ हुँदैन डिजेनरेट भएन ठीक छ ल अब नेक्स्ट यसको मैले अर्थ बताइदिनु पर्यो है पर्ख अब यहाँ हेर नाइट्रोजन हो नेसेन्ट नाइट्रोजन 7 1s2 2s2 2p3 अब हेर 1s2 दुईटा इलेक्ट्रोन एउटा अपवर्ड एउटा डाउनवर्ड 2s2 एउटा अपवर्ड एउटा डाउनवर्ड 2p3 p को कतिवटा अर्बिटल p को 3टा अर्बिटल कुन -1 0 +1 हामीले px py pz भन्ने गर्छौं नि त हैन px py pz भन्ने गर्छौं तर -1 0 +1 हो इलेक्ट्रोन अब पहिला हुन्सुट अनुसार के गर्ने अब अपवर्ड कतिवटा भयो हेर त अपवर्ड कतिवटा भयो 1 2 3 4 5 +1/2 कतिवटा भयो 5 वटा डाउनवर्ड 1 2 -1/2 कतिवटा भयो 2टा 5 and 2 ठीक छ ल अब नेक्स्ट ल अब त्यहाँ मलाई कले L is equal to मलाई L is equal to 2 भनेर भनेको थियो n को भ्यालु कति मलाई n को भ्यालु भन बुझेन सुन तिमीले नाइट्रोजनको इलेक्ट्रोनिक कन्फिगरेसन गर अपवर्ड हुने इलेक्ट्रोनहरु कतिवटा हुन्छ अपवर्ड हुने 5 वटा डाउनवर्ड फर्किने कतिवटा हुन्छ 2टा अपवर्डको +1/2 है अनि डाउनवर्ड हुनेको चाहिँ के हुन्छ त
फिल गर्दा फर्स्ट क्लकवाइज नै गर्नुपर्छ हो फिल गर्दा जहिले पनि फर्स्ट क्लकवाइज नै गर्ने है ल अब नेक्स्ट अर्को क्वेशन है what are the possible atomic number of element in the given quantum number n is equal to 3 l is equal to 0 ल अब यहाँनिर हेर है अब n is equal to 3 l is equal to 0 मलाई कसैले l is equal to 2 मा कतिवटा इलेक्ट्रोन हुन्छ भनेर सोध्यो अगाडि n नभइकन त l मात्रै त हुँदैन प्रिन्सिपल क्वान्टम नम्बर पनि मेन्सन गर्नु पर्यो है अब अप्सन हेर त अप्सन ए 9 and 10 option B 10 and 11 option C 11 and 12 option D 12 and 13 अब यहाँ हेर n is equal to 3 l is equal to 0 n is equal to 3 l is equal to 0 l is equal to 0 भएपछि यस हो कि हैन हो तिमीले अब के बुझ्नु पर्यो पिरियड 3 बाट स्टार्ट हुँदो रहेछ पिरियड 3 भनेको त एटमिक नम्बर 11 बाट स्टार्ट हुन्छ यो 9 and 10 छ यो पनि भएन यो 10 and 11 छ यो पनि भएन अब 3s मा 11 बाट सुरु हुन्छ 3s 1 भयो भने 11 हुन्छ अब l is equal to 0 भनेको त 3s 2 पनि त हुन सक्छ 3s 1 भयो भने 11 3s 2 सम्म भयो भने 12 कुन करेक्ट भयो सी ठीक छ ल अब नेक्स्ट क्वेशन है मैले दिएँ ल फेरि भन्नु पर्यो हेर यहाँ n is equal to 3 अगाडि 3 लेख l is equal to 0 भनेको यस 3s मा कतिवटा इलेक्ट्रोन हुन्छ भन त 3s मा इलेक्ट्रोन 3s either 1 or 2 1 भयो भने 11 2 भयो भने 12 सोडियम or magnesium सोडियम भयो भने लास्टमा 3s1 magnesium भयो भने 3s2 सोडियम भयो भने 11 magnesium भयो भने 12 त्यो भन्दा अरु 3s र 1 3s1 3s2 मा त त्यो बाहेक अरु एलिमेन्ट त हुन सक्दैन ठीक छ ल नेक्स्ट क्वेशन यहाँ मलाई एकजनाले क्वेशन सोधे 2 फेरि मलाई त्यो क्वेशन रिपिट गर त बाबु मलाई त्यो क्वेशन फेरि रिपिट गर न ल त्यो क्वेशन मलाई एकदमै राम्रो लाग्यो जस्तो लागेको थियो मलाई त्यो क्वेशन आइको KLMN भनेर मलाई 2 8 11 and 2 अरुले मेसेज नगर है 2 इलेक्ट्रोनमा KLMN एनर्जी लेभल रिप्रेजेन्ट इन द एटम ओहो ल अब यहाँ हेर यो KLMN भयो KLMN भयो है KLMN भयो अब यो कुन एलिमेन्ट हो त पहिला त्यो फाइन्ड आउट गर हेर 2 8 10 11 21 23 कुन भयो भेनेडियम भयो अब तिम्रो इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा के हुने भयो 1s2 2s2 2p6 3s2 3p6 4s2 भएर अनि बल्ल 3d3 हुन्छ अब तिमीलाई यहाँनेरि अर्को के पनि सोध्न सक्छ टोटल नम्बर अफ s इलेक्ट्रोन भन्ला टोटल नम्बर अफ s इलेक्ट्रोन भन्यो भने 8 वटा भयो टोटल नम्बर अफ p इलेक्ट्रोन भन्ला 12 वटा भयो टोटल नम्बर अफ d इलेक्ट्रोन भन्ला कतिवटा भयो 3 टा भयो अब हाईएस्ट एनर्जी भनेर सोध्ला हाईएस्ट एनर्जी भन्यो भने के भन्नु पर्यो त
न्यूक्लियसको इनर्जी हो। यो अहिले मैले अबाउ प्रिन्सिपलमा क्लियर गराउँछु है इनर्जीको कुरा। ल KLMN को कुरा अहिले मैले अबाउमा चाहिँ गराउँछु क्लियर है। ल अब म एउटा क्वेशन तिर गएँ। ल केमिस्ट्रीमा त्यति कम्प्लेक्स क्वेशन आउँदैन। 3s = 11 भनेर कसले के भनेको थियो। ल अब यहाँनिर हेर त क्वेशन हेर। What are the all sets of 4 quantum number? What are the all sets of 4 quantum number of 4 quantum number of valence electron? La valence electron when the number of protons present in nucleus is number of protons present in nucleus is अब हेर है ऑप्शन ए n = 4 l = 3 m = -3 s = -1/2 ऑप्शन बी n = 4 l = 3 m = +3 s = +1/2 ऑप्शन सी n = 4 l = 0 m = 0 s = -1/2 ऑप्शन डी n = 4 l = 0 m = 0 s = +1/2 ल कुन चाहिँ होला डी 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 ल डी करेक्ट। मेरोमा एकजनाको भन्दा च्याट देखिँदैन है। एकजनाको च्याट गर्दा गर्दै अर्कोको आयो भनेदेखि फेरि चाहिँ त्यो के हुन्छ त डिलिट हुन्छ। ल डी करेक्ट। अब हेर यो भनेको कसको लागि हो पोटासियम है। प्रोटोनको नम्बर अफ प्रोटोन प्रेजेन्ट इन न्यूक्लियस इज 19 है बाबु। यहाँ मैले क्वेशन इनकम्प्लिट भएछ 19 त भनेको थिएँ क्यारे। ल व्हाट आर द ऑल सेट्स अफ 4 क्वान्टम नंबर of valence electron when the number of protons present in nucleus is 19 के भयो n = 4। अब हेर प्रोटोनको नम्बर 19 छ भने इलेक्ट्रोनको नम्बर पनि 19 हो। कुन एलिमेन्ट हो पोटासियम। पोटासियम भनेको आर्गन 4s1 भयो। आर्गन 4s1 भयो। अब 4s1 हुँदाखेरि n को भ्यालु 4 भयो। यस भएपछि l को भ्यालु 0। अनि हामीले के भने l को भ्यालु 0 भयो भने m युनिभर्सली 0। अब इलेक्ट्रोन के छ एउटा इलेक्ट्रोन छ भने s = +1/2 कुन करेक्ट भयो बी करेक्ट। ल अब मैले तिमीलाई प्र्याक्टिस गर्नको लागि एउटा क्वेशन दिन्छु है। तिमीले आफैले प्र्याक्टिस गर्ने। यसलाई म 2 मिनेट मात्र यसको लागि टाइम दिन्छु र त्यसपछि म फेरि गर्दिन सुरु गर्छु। यसको अप्सन दिन्न है। ल लेख व्हाट आर the all sets of 4 quantum number of what are the all sets of 4 quantum numbers of number first last electron of chlorine, last electron of chlorine, number second unpaired
इलेक्ट्रोन अफ क्लोरिन ल n is equal to 3 l is equal to 1 m is equal to 0 s is equal to -1/2 कुनको लागि गर्यो है त 0 -1/2 यो चाहिँ तिमीले लास्ट इलेक्ट्रोनलाई गर्यो 3s is equal to 11 कसरी हुन्छ ओहो बाबु 3s 1 is equal to 11 हुन्छ यो को त राजीव ल मैले राजीवको क्वेशनको एन्सर दिन आए है 3s 1 is equal to 11 कसरी हुन्छ राजीव ध्यान यहाँ देऊ है मैले अरुको अहिले क्वेशन हेरेको छैन है त्यहाँ तिमीले इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा टक्कै 3s बाट स्टार्ट गर्छौ कि 1s बाट 1s 3s मा पुग्नको लागि त 1s कम्प्लिट हुन्छ 2s कम्प्लिट हुन्छ 2p कम्प्लिट भएर 3s हुने हो कि हैन राजीव यहाँ हेर 2 + 4 + 10 + 11 नम्बर अफ इलेक्ट्रोन कति भयो 11 नम्बर अफ इलेक्ट्रोन 11 भयो भने एटमिक नम्बर कति हुन्छ बाबु 11 चित्त बुझेको बुझेन ल अब यो क्वेशन गर मैले दिएको क्वेशन गर मैले 2 मिनेट तिमीलाई यो क्वेशन गर्न सोच्न टाइम दिए टोटल एनर्जी को भन्नु न सर कुन चाहिँ बाबु मैले अब पहिले अब तिम्रो क्वेशन टोटल एनर्जी को कुरा त एनर्जी लेभल अहिले आउँदै छ 13 एटमिक नम्बर also contain n is equal to 3 l is equal to 0 ए 13 हुँदाखेरि त p हुँदैन र p भइसकेपछि l को भ्यालु कति हुन्छ p भइसकेपछि l को भ्यालु कति हुन्छ बाबु 13 अल्मुनियम हुँदाखेरि के हुन्छ 3s2 3p1 हो कि होइन अनि ल क्वेशन फर लास्ट इलेक्ट्रोन ल लास्ट इलेक्ट्रोन लाई के हुन्छ लेख त मिशन बट ट्राई फर लास्ट इलेक्ट्रोन सर अनपेयर नम्बर इलेक्ट्रोन क्वेशन के ह्याड नट यस्तो एकैचोटी सबैजनाको आउँदाखेरि यहाँ केही पनि हुँदैन एउटाको हेरे अर्को क्लिक हुन्छ ल अब मैले यहाँ गर्दिन्छु हेर अब मैले गर्दिन्छु ल अब यहाँ हेर है अब क्लोरिन एटमिक नंबर 17 1s2 2s2 2p6 3s2 3p5 लास्ट इलेक्ट्रोन अनपेयर इलेक्ट्रोन सबै यही छ अब तिमीले यहाँ यो गर्दाखेरि के गर्ने हो त p को कतिवटा अर्बिटल 3टा अर्बिटल कुन म्याग्नेटिक क्वान्टम नम्बरमा तिमीले px py pz युज गर्न पाइदैन -1 0 +1 गर्ने 5 वटा इलेक्ट्रोन छ इलेक्ट्रोन कसरी फिल गर्ने 1 2 3 1 2 3 कतिवटा बाँकी रह्यो 2टा 4 5 लास्ट इलेक्ट्रोन भनेको यो लास्ट इलेक्ट्रोन हो है हेर यहाँनेरि यो इलेक्ट्रोन लास्ट इलेक्ट्रोन यो लास्ट इलेक्ट्रोन यो इलेक्ट्रोन लास्ट इलेक्ट्रोन यो इलेक्ट्रोन अनपेयर्ड इलेक्ट्रोन अब लास्ट इलेक्ट्रोन लाई गर्दियौ पहिला लास्ट इलेक्ट्रोन हेर है अब लास्ट इलेक्ट्रोन को लागि हेर है फर लास्ट इलेक्ट्रोन n इज इक्वल टु 3 p भएपछि l इज इक्वल टु 1 हो कि 1 m कति भयो m त 0 र अब s के भयो इलेक्ट्रोन डाउनवर्ड छ नि त -1/2 फर अनपेयर्ड इलेक्ट्रोन अब अनपेयर्ड लाई के हुन्छ अनपेयर्ड इलेक्ट्रोन n को भ्यालु त 3 नै भयो l इज इक्वल टु p भएपछि त 1 नै भयो अब m इज इक्वल टु अनपेयर्ड त यहाँ +1 मा छ नि त +1 मा छ s इज इक्वल टु +1/2 किन 0 यो कति हो -1 0 +1 इलेक्ट्रोन यहाँ भएपछि कति लेख्ने 0 ठीक छ ल सर 3 वटा अर्बिटल 1 कसरी 1 भयो सर 1 कसरी भयो सर कुन चाहिँ 1 बाबु यो p भएपछि कति हुन्छ बाबु p भएपछि कति हुन्छ p भएपछि 1
यस भएको भए 0, यल को भ्यालु p हुँदाखेरि 1, d हुँदा 2, f हुँदा 3। ठीक छ। ल अब मैले आज पाउली एक्सक्लुजन प्रिन्सिपल स्टार्ट गर्न भ्याइन। अब म यसलाई अर्को दिन गरौँला। आजलाई मैले क्लास यही अफ गर्ने ल। आजलाई बाई बाई। लास्ट इलेक्ट्रोन यो लास्ट हो है। हेर इलेक्ट्रोन 1 2 3 4 5। तिमीले इलेक्ट्रोन काउन्ट गर्दा कहिल्यै पनि 1 2 3 4 5 नगर्ने। इलेक्ट्रोन जहिले पनि 1 2 3 पहिला इलेक्ट्रोन त हाफ फिल हुन्छ, लोअर इनर्जीबाट हायर इनर्जीतिर जान्छ, त्यसपछि इलेक्ट्रोन फुल फिल हुँदै जान्छ, त्यो पनि लोअर इनर्जीबाट हायर इनर्जीमा जान्छ 1 2 3 4 5। ठीक छ, ठीक छ है। ल अब मैले आजलाई क्लास यही अफ गरेँ ल। ल आजलाई बाई बाई।